नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल स्टुडेन्ट किचनमा। आज चाहिँ म तपाईहरुलाई घरेलु विभिन्न किसिमका औषधिहरुको बारेमा भिडियो बनाएर देखाउन गइरहेको छु। हामीले विभिन्न किसिमका खानेकुराहरु खान्छौं र त्यही खानेकुराको असर हो कि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरु उत्पन्न हुन्छन्। त्यसलाई रोकथाम गर्न लाग्न नदिनको लागि हामीले के गर्नुपर्छ त भनेर हाम्रो आयुर्वेदका ज्ञाता जडीबुटी विशेषज्ञ हिरण्य प्रसाद भट्टराई मेरो हजुरबासँग कुराकानी गर्दैछु। धेरै किसिमका रोगहरूको बारेमा उहाँसँग कसरी लाग्न नदिने, कसरी लाग्छ र लाग्यो भने के गर्ने, हामीले घरेलु जडीबुटीहरूबाट कसरी हामीले औषधिहरू बनाउने भनेर उहाँसँग कुराकानी गर्न गइरहेको छु। हजुरहरूले मेरो भिडियो पुरै हेरिदिनु होला अनि हजुरहरूलाई औषधि चाहिएमा मसँग सम्पर्क राख्न सक्नुहुनेछ। हजुरबा नमस्ते। नमस्कार। नमस्कार। अनि आरामै हुनुहुन्छ? ठिकै छु। हजुरबा यो कुन ठाउँ हो? यो झापाको मेची नगर, एक गाडा गल्ली, एक कृष्णनगर गाडा गल्ली भन्छन् यो ठाउँलाई। ए हजुर। मेरो घर भएको ठाउँलाई। अनि बसी बियालो गर्नुहुँदैछ? यसो अलिअलि त गर्नै पर्यो नि बुढेसकालमा। त्यही त होइन, यसो गर्मीमा गर्मी काट्ने मेलो, गर्मी काट्ने मेलो। अनि धेरै किसिमका बुकहरू पनि रहेछन् है हजुरबा? अँ, यी मैले लेखेका बुकहरू, यसो पनि पुथी लेखेका हुन्। तपाईँ बुक पनि लेख्नुहुन्छ? लेखिरहेको छु, लेख्दैछु, फेरि अहिले पनि लेखिरहेकै छु। जडीबुटी सम्बन्धी नै हुन् धेरै। यी तपाईँले लेख्नु भएको सबै बुकहरू? सबै मैले लेखेको हुँ। धेरै लेख्नु भएको रहेछ। यसमा एउटा चाहिँ वेदनाका तरङ्ग चाहिँ कविता शीर्षक हो, अरू सबै चाहिँ जडीबुटीकै हुन् जम्मै। ए हजुर। बनाउने खाने विधि सम्पूर्ण सारा लेखेको छु यसमा पनि। हजुर। यो पुस्तकहरूमा तपाईँले बनाउनु भएको दबाईहरू, सबै किसिमको दबाईहरूको बुक पनि निकाल्नु भएको छ? छ नि। कसरी खाने, कसरी लाग्छ? करिब करिब 400 जतिको रोग जतिको औषधिको व्याख्या गरेको छु। खाने बनाउने औषधिहरू सबै विधि पनि बताएको छु यसमा। योगहरू पनि एउटा पुस्तकमा योगहरू छन्, आसनहरू छन्। पानीबाट कस्तो उपचार हुन्छ, हावाबाट कसरी हुन्छ, अब माटोबाट कसरी हुन्छ, इत्यादि गरेका प्राकृतिक नियमहरूबाट पनि व्याख्या गरिएको छ यसमा। र कुन रोगलाई कुन आसन गर्दाखेरि ठिक हुन्छ भनेर पनि वर्णन गरेको छु। र यसमा 24 जति योग आसनहरू पनि छन्। यो चाहिँ प्राकृतिक तथा आयुर्वेद उपचार पद्धति भनेर त्यसलाई चाहिँ समावेश गरिएको छ। आज चाहिँ यो मान्छेलाई धेरै नै ग्यास्ट्रिक हुने गर्छ, हाम्रो खानपानको कारणले हो कि केले गर्दा चाहिँ यस्तो हुन्छ? अहिले धेरै नै मान्छेलाई ग्यास्ट्रिक हुने गर्छ, यति खानेकुरो अलिकति चिल्लो खायो कि ग्यास्ट्रिक हुने। हाम्रो मम्मीहरूले, अब हजुरबाहरू तपाईँहरूले त पहिले पाहाडमा यति यति घिउ खाँदा पनि केही हुन्नथ्यो भन्नुहुन्थ्यो, माना माना घिउ खाँदा पनि केही हुन्नथ्यो भन्नुहुन्थ्यो। हामीले त 2 बढी खायो भने पनि ग्यास्ट्रिक हुन्छ, त्यो के भएर चाहिँ हुन्छ होला? अब घिउ खानेको बारेमा त मैले यही ठाउँमा आएर पनि लगभग हातको चोइली पस्के जस्तो थालमा पस्किएर घिउ मात्रै पनि खाएको हुँ। हजुर। तर अहिले मलाई पनि त्यति अलिक पस्दैन, बुढेसकाल लागेर होला। हजुर। अब यसको लागि त सबभन्दा त परपरेज हो। हजुर। हेर नानी। हजुर। यो परपरेजमा बस्यो भने ग्यास्ट्रिक त्यति हुँदैन मान्छेलाई। यो के त भन्दाखेरि बाहिर उत्पादित वस्तुहरू, होटेलहरूमा बाहिर बनाएका चिजहरू खाँदाखेरि ग्यास्ट्रिकको मात्रा बढ्छ। अर्को कुरा के छ भने अहिले फलफुलमा सागसब्जी, तरकारी, खाने पदार्थ, धान इत्यादि सारामा विषादी प्रयोग गरेको हुन्छ, त्यसको कारणले पनि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक भइसकेपछि त्यसैबाट अल्सर हुने, क्यान्सर हुने, मान्छेहरूलाई क्यान्सरका रोगहरू पनि त्यसबाट धेरै उत्पादित अहिले भइरहेका छन्। त्यसैले ग्यास्ट्रिक सुरु हुँदा निर्मूल गर्ने बारेमा मैले औषधिहरू प्रोडक्सन धेरै गरेको छु र यो औषधि मैले करिब करिब
20 देखि 25 वर्ष भयो होला सुरुवात गरेको यो औषधिहरु राम्रो किसिमले मान्छेहरुले नियमित खाने अथवा चाहिँ नि मुख बारेर परहेजमा रहेर खाने हो भने ग्यास्ट्रिकलाई यसले निर्मूल गर्छ यो औषधिको के छ गुण भने खाना जसलाई रुच्दैन त्यसलाई राम्रो गरी रुचाउँछ हजुर ल ग्यासलाई कन्ट्रोल गर्दिन्छ हजुर जसको टोयलेटहरु कब्जियत हुन्छ कब्जियतको रोग बिमार छ कब्जियतलाई खुला गर्दिन्छ यो औषधि मैले घरमा तयारी गरेको छु र मैले औषधि त धेरै प्रकारको नै तयार गरेको छु हजुर औषधिहरु मसँग हुन्छन् तर के छ भने एक्लो अवस्था अलिकति साथ दिने मान्छेको कमी छ हजुर गर्दिने मान्छेको कमी छ मान्छेहरुलाई भेट्न गाह्रो हुन्छ घरमा पनि बालबच्चाहरु बाहिर खेर नै बसिरहेका हुन्छन् त्यति छ र यो अगाडि यो नानीको अगाडि एउटा धुलो औषधि छ हजुर त्यो ग्यास्ट्रिकै औषधि हो यो औषधिमा धेरै वटा औषधि छ करिब करिब भन्ने हो भने 64 वटा जडीबुटी यसमा तयारी गरिएको छ 64 वटा अब सबै त औषधिका नाम अहिले लामो समय भन्न गाह्रो गाह्रै हुन्छ तर 10-20 वटा दुई चार वटा औषधिहरु म यहाँ भन्छु हजुर र सर्वप्रथम त पहिले यसमा हर्रो बर्रो अमला तीनवटा मात्रा छ अमला हजुर अब यसमा अर्को के छ भने टिमुर छ हजुर अर्को यसमा के छ भने यो मोथे नागर मोथा भन्छ त्यो लामो लामो एउटा मोथे यताउँदीको मोथे होइन त्यो मोथे छ हजुर अनि यसमा केही मात्रामा मरिच छ केही मात्रामा यसमा चाहिँ ज्वानो छ हजुर यसमा मेथी छ कालो जिरा छ गाई त्यावरेको जरो छ अमलाको बोक्रो छ हजुर र यसमा जामुनाको बोक्रो छ अनि जामुनाको बोक्रो छ बङ्गालको बोक्रो छ यस्तै यस्तै जडीबुटीहरू यसमा चाहिँ नि पाँचम्ली छ यसमा भोजपत्र छ थोरै मात्रामा जटामसी पनि यसमा परेको हुन्छ त्यसले गर्दाखेरि यो सबै वर्णन गर्न अलिक हुन्छ र यसमा 64 वटा जडीबुटीबाट यो औषधि मैले तयार गरेको छु यो औषधिहरू धेरै मानिसले सेवन गरिसक्नु भएको छ र सेवन पनि भएर गइराखेको छ यही छ यसको ग्यास्ट्रिकको विषयमा र यो हामीले पनि बनाएर खान सकिन्छ घरमै बनाएर खान सकिन्छ कारण के त भन्दाखेरि यहाँ मैले पुस्तकै लेखेको छु हजुर जस्तै यो एउटा जडीबुटी खाउँ चिरायो रौँ हजुर यसमा 432 रोगको बारेमा मैले कदेखि ज्ञासम्म को बारेमा उल्था गरेको छु र यो औषधि चरणलाई आफैले औषधि बनाएर तयार गरेर खान सकिन्छ मैले हिजो अस्ति पनि भनेको थिएँ मलाई 280 डायबिटिजको मात्रा पुगेको रहेछ अनि हाम्रो युवराज शर्माले मलाई औषधि लेख्न खोज्नुभयो मैले उहाँलाई औषधि नलेखौँ डायबिटिजको भने पछि हाँस्दै उहाँले नलेखेँ है नलेखिनँ है बुवा भन्नुभयो र अहिले मैले त्यो औषधि कुनै एलोप्याथिक मैले सेवन गरिनँ यिनै मेरा नै जराबुटा यसो खाँदै खाँदै अहिले मलाई त्यो चाहिँ के अरे डायबिटिज छैन भन्दाखेरि पनि अब कन्ट्रोल छ कन्ट्रोल अलिअलि त हुन्छ अलिअलि त डायबिटिज हुन्छ नै सुगरको मात्रा अनि यी औषधिहरू यसरी बनाइएका हुन्छन् यसरी खाने विधि हो यो औषधि बिहान एक चम्मच खाली पेटमा हजुर खाएर मन तातो पानी एक ग्लास खाने हजुर बेलुका खाली पेटमा एक चम्मच खाएर मन तातो एक ग्लास पानी खाने सकिन्छ भने र घरमा बसिन्छ भने दिउँसो पनि एक चम्मच खाएर एक ग्लास पानी खाने यसले पेट खलास साफ गर्छ र खाना रुचाउँछ र ग्यासलाई कन्ट्रोल गर्छ यसको विधि यही हो ग्यास्ट्रिकको बारेमा यो औषधि चाहिँ कुन कुन ठाउँतिरसम्म पुगेको छ त यो औषधि भनेको अब मैले त्यत्रो प्रचारक भएर औषधिको कारखानाको रूप नराखेर कुनै कुरा नगरेको कहीँ मागेँ भने कहीँ आए भने आएका छन् कोही धरानतिर पनि खाएका छन् धनगढी बस्दा धनगढीतिर पनि खाएका थिए खाए अहिले इटरी जातनगर यतै झापातिर गाउँघरमा यस्तै अलिअलि हुन्छ धेरै चाहिँ झापाभरि छ धेरै झापाभरि छ यो औषधिको मात्रा मैले राम्रो निक धेरै औषधि बनाएको थिएँ अहिले सकिन पनि लागेको छ फेरि बनाउनु पर्ने अवस्था आइराखेको छ र बनाउने पनि
सुरसारमा छु। औषधि कच्चा पदार्थहरु सबै तयारी छ, बनाउन मात्रै बाँकी छ। हजुर, अनि जस्तो अब तपाईँ अहिले त अब झन् लकडाउन छ है, तपाईँसँग यहाँसम्म आइ नपुग्दाखेरि होइन अब घरमै बनाउनलाई त त्यही सामान घरमा उपलब्ध हुँदाखेरि त्यसरी बनाउन खाए बनाएर खान सकियो होइन त? सकिन्छ सकिन्छ, त्यस्तो बनाउन चाहनेलाई एउटा पुस्तक मैले लेखेको राखेर त्यो अगाडि राखेर बनाउन पनि सकिन्छ, र औषधिहरू धेरै मात्राका व्याख्या गरिएको छु यसमा। यो औषधिहरू सबै खान सकिन्छ, सबै बनाउन सकिन्छ, यस्तो छ यसको नियम चाहिँ। ग्यास्ट्रिकको दबाई एकचोटि देखाइदिनु। यो ग्यास्ट्रिक चाहिँ रोग लागिहाल्यो भने पनि कसरी कन्ट्रोल गर्न सकिन्छ त हजुरबा? ग्यास्ट्रिक लागिहाल्यो भने औषधिहरू त्यतिखेर पाइन सकेन भने एक थाको ज्वानो, एक टुक्रा अदुवा, सानो टुक्रा बिरन मजाले चबाउने दाँताले र एक ग्लास मन तत्यो पानी खाएर छिणिक सुतिदिने, ग्यासलाई त्यसले पनि कन्ट्रोल हुन्छ र जाती हुन सक्छ, राम्रो हुन्छ। ससाना औषधि छन् नि, ससाना औषधिहरू पनि। साह्रै त्यस्तो भयो भने पानी मन तातो बनाएर पानी दुई तिन चार ग्लास खाइदिने र पनि ग्यास्ट्रिकलाई अलिकति केही आनन्द गर्छ, राम्रो। अनि तपाईँकोमा जति नि तपाईँकोबाट यहाँ दबाई लानुभएको छ नि हजुर, उहाँहरू चाहिँ कतिको जाति, पुरै जाति हुनुभएको छ? कति जाति हुनुभएको छ, एकदम जाति अहिले पनि कोही कोही खाइरहनु भएको छ। अरू औषधिले मलाई कामै गरेन, यही औषधि लिन आएको। कतिवटा डक्टरका खाएँ, कतिवटा आयुर्वेद खाएँ, कतिवटा खाएँ, यो पहिले खाँदा राम्रो भएको थियो, बिचमा छोडेँ, अनि फेरि मलाई त्यस्तै भयो, अनि म डक्टर फलाना डक्टर चिलाना डक्टर इत्यादि सारा गएँ, आए भएन, फेरि म त यही खानु पर्यो भन्दा कति आएर खाइरहेका लगिरहेकै छन्। त्यस्तै छ, तर पुर्याउनै कठिन भइरहेछ। हो, अहिले त फेरि बन्द छ, कतै लान पाइएन है। यो जडीबुटीहरू चाहिँ तपाईँले कहाँ कहाँबाट ल्याउनुहुन्छ? घरतिरै रोप्नु भएको छ कि घरमा पनि कतिपय छन्? हजुर, यो अगाडि म पश्चिमतिर बस्दाखेरि जुम्लातिरबाट पनि औषधि आउँथ्यो। हजुर, कैलाली बस्दाखेरि त उता ऋषिकेशतिरबाट नि कतिपय आउँथ्यो। हजुर, काठमाडौँतिरबाट नि आउँछ, कहिलेकाहीँ त्यो जुम्लातिर पनि आउँछ, कहिले यसो ताप्लेजुङतिरबाट नि आउँछ। अब यतै हुँदै प्रायःसो खोजीमेली चाहिँ यतै हुँदै गर्छु, यहाँ पनि जडीबुटीहरू पाइन्छन् पाइन्छन् अलिअलि लाउनु भएको छ? लाएको छु अलिअलि। हजुर, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ धेरै किसिमका दबाईहरू छन्, धेरै यसरी बनाइराख्नु छ यो सबै, यो दबाई नै दबाई हो। यहाँभित्र यसरी दबाई छ, यहाँ त्यस्तै त पनि छ।